हेलो एभ्रिवान, वेलकम टू माई चैनल। आज हामी क्लास 12 को अर्ग्यानिक केमिस्ट्री को मोस्ट इम्पोर्टेंट एंड द मोस्ट रिपीटेड क्वेश्चन गर्ने छौं। त्यो क्वेश्चन अर्ग्यानिक केमिस्ट्री को हेलो अल्केन च्याप्टर देखि रहेको छ र आज मैले त्यो क्वेश्चन एक्जाम में आएपछि कसरी लेख्ने र त्यो 5 मार्क्स में सोधेको त्यो क्वेश्चन अनि त्यसै क्वेश्चन अंतर्गत दुईटा क्वेश्चन अहिले सोधिन्छ कि यसलाई किन डार्क ब्राउन बोतलमा राखिन्छ अनि यसलाई ल्याबमा प्रिपेयर कसरी गरिन्छ यी सबै कुराहरू भन्ने छु। यो खालीर 5 मार्क्स मा सोध्ने गर्छ है। यो क्वेश्चन के रहेको छ भने describe the laboratory preparation of chloroform। 5 मार्क्स में सोध्ने गर्छ अनि अब यो क्वेशन कसरी लेख्ने भने कति मार्क्स आउँछ भनेर म भन्छु कि एक्जाममा यो क्वेशनलाई कसरी लेख्ने के भनेर के यसको आन्सर कसरी लेख्ने भनेर बताउँछु। नेक्स्ट पेजमा बजाऊ हामी। अब नेक्स्ट पेज सबभन्दा सुरुमा क्लोरोफर्म को स्ट्रक्चर कस्तो हुन्छ, यसको मोलिकुलर फर्मुला कस्तो हुन्छ। यसको मोलिकुलर फर्मुला CHCl3 हुन्छ। कार्बन को वरिपरि 3टा क्लोरिन र एउटा हाइड्रोजन हुनुपर्छ, त्यसले हामीले क्लोरोफर्म भन्ने गर्छौं। ClH यो हो स्ट्रक्चरल फर्मुला अफ क्लोरोफर्म। अब हामीलाई खास गरेर ल्याब प्रिपरेसन गरेर यो निकाल्नु छ है। नेक्स्ट पेजमा जाऊँ। अब हेर्नुस् त्यसको स्ट्रक्चरल फर्मुला थाहा भयो, हामीलाई थाहा छ कि त्यसको CHCl3 हो। अब त्यो निकाल्नको लागि एउटा कुरा हामीलाई के थाहा हुनु पर्यो भने क्लोरोफर्म छ नि, क्लोरोफर्म निकाल्ने दुईटा तरिका छ। के छ भनेपछि दुईटा तरिका छ। एउटा अल्कोहल देखि एउटा एसिटोन हो। मैले एउटा कुरा के भन्छु भनेपछि अल्कोहल छ नि, अल्कोहल तिर हामीले COH भनेपछि क्लोरिनेसन, अक्सिडेसन, हाइड्रोलाइसिस। अनि एसिटोन तिर मात्रै के हुन्छ C अनि एउटा त COH, यसमा खास गरेर COCH, यसमा के हुन्छ अक्सिडेसन हुँदैन के एसिटोनमा, त्यही भएर यहाँ CH मात्र लेखिन्छ। यति थाहा भयो हामीलाई हुन्छ। यति थाहा हुनु पर्यो हामीलाई कि अल्कोहल तिर COH र एसिटोन तिर CH। C भनेको क्लोरिनेसन, O भनेको अक्सिडेसन, H भनेको हाइड्रोलाइसिस, C भनेको क्लोरिनेसन एन्ड H भनेको हाइड्रोलाइसिस। यी दुईटा तरिकाबाट क्लोरोफर्म ल्याबमा प्रिपेयर गर्न सकिन्छ। यी दुईटा वेबाट है। नेक्स्ट पेजमा जाऊँ।
अब सुरुमा प्रिन्सिपल लेख्नु पर्छ त्यसपछि के अब मैले भन्छु प्रिन्सिपलमा के लेख्ने हो अब के लेख्दा राम्रो हुन्छ अब हेर्नुस् प्रिन्सिपलमा के लेख्ने भनेर प्रिन्सिपलमा के लेख्ने भनेपछि क्लोरोफर्म जुन छ नि क्लोरोफर्म इज प्रिपेयर इन अ ल्याबोरेटरी बाइ हिटिङ अ पेस्ट अफ इथाइल अल्कोहल अर एसिटोन एउटा त सुरुमा इथाइल अल्कोहल और एसिटोन अथवा यो तरिकाबाट गरेर है क्लोरोफर्म प्रिपेयर गर्न सकिन्छ। अब हेर्नुस् यसको साथसाथै हामीलाई ब्लिचिङ पाउडर त्यसपछि वाटर है यति कुरा चाहियो हामीलाई ब्लिचिङ पाउडर र वाटर। अब ब्लिचिङ पाउडर भनेपछि के हो भनेपछि CaOCl2 भनेको ब्लिचिङ पाउडर हो प्लस वाटर भनेको H2O। अब यसको रिएक्सन देखि के हुन्छ अब यसको रिएक्सन हामी नेक्स्ट पेजमा हेर्छौं। अब हेर्नुस् CaOCl2 प्लस H2O लाई रिएक्सन गरियो। अब रिएक्सन गरिन्छ यो दुईटैले रिएक्सन गरिसकेपछि के हुन्छ क्याल्सियम हाइड्रोक्साइड CaOH होल ट्वाइस प्लस Cl2 यो आउँछ है। अब हेर्नुस् मैले अघि नै भनेको थिएँ नि कि अल्कोहलतिर CHO हुन्छ नि तर जहाँ H छ नि H मा हामीले CaOH होल ट्वाइस सँग रिएक्सन गराउने है त्यससँग रिएक्सन गराउने हो अल्कोहल एसिटोन। अब सुरुमा हामीले अल्कोहलबाट हेर्छौं कि क्लोरोफर्म कसरी प्रिपेयर गरिन्छ। नेक्स्ट पेज। अब हेर्नुस् फ्रम अल्कोहल। अब अल्कोहलदेखि गर्नु अब हामीले अल्कोहलदेखि गर्छौं है क्लोरोफर्म कसरी प्रिपेयर हुन्छ। मैले के भनेको थिएँ COH भनेको थिएँ नि COH भनेको थिएँ। अब C भनेको क्लोरिनेसन O भनेको अक्सिडेसन H भनेको हाइड्रोलाइसिस। सुरुमा हामीले अक्सिडेसन गर्छौं है अब हेर्नुस् अक्सिडेसनको लागि सुरुमा हामीलाई के लिनु पर्यो इथाइल अल्कोहल लिनु पर्यो है। यसको लागि सुरुमा हामीलाई इथाइल अल्कोहलको फर्मुला के हो CH3CH2OH OH। अब यो के भयो इथाइल अल्कोहल भयो हामीले अक्सिडेसन गरेछौं नि यहाँ हामीलाई Cl2 किनकि हामीले ब्लिचिङ पाउडरको रिएक्सन गर्दाखेरि त्यहाँ लास्टमा Cl2 प्रोडक्ट आथ्यो नि एउटा Cl2 आथ्यो जुन निस्केथ्यो त्यो Cl2 लाई हामीले अक्सिडेसनमा रिएक्सन गराइन्छ त्यसपछि प्रोडक्ट के हुन्छ
प्रोडक्ट अब के हुन्छ यहाँदेखि एउटा त HCl निस्किहाल्छ HCl दुईटा छ दुईटा भइहाल्छ। अब हेर्नुहोस् के बाँकी बच्यो यहाँ एउटा बाँकी के बच्यो CH3 अर्को CHO यति बाँकी बच्यो। अब CH3CHO भनेको अब यहाँ अल्डिहाइड छ कि एउटा यसको नाम के भयो भने चाहिँ एसिटेल्डिहाइड भयो के एसिटेल्डिहाइड भयो यसको नाम। नेक्स्ट अब हामीले यसमा के गर्छौं भने क्लोरिनेसन गर्छौं है। क्लोरिनेसन गर्छौं। क्लोरिनेसनमा के हुन्छ भनेपछि त्यहाँ एसिटेल्डिहाइड थियो नि त्यसलाई यहाँ राखिन्छ। अब के आथ्यो CH3CHO यो थियो। अब यसमा पनि हामीले Cl2 सँग रिएक्सन गराइन्छ प्लस Cl2 अब हेर्नुहोस् यसमा के हुन्छ सुरुमा त के थाहा भयो यसमा त HCl निस्किन्छ त्यो लास्टमा यस्तै लेखिदिने HCl यस्तै लेखिदिने। अब यहाँ के बाँकी बच्यो अब हेर यहाँ यस्तै छ नि एउटा क्लोरिन त उता गइहाल्यो त्यो ठीक छ एउटा क्लोरिन त गइहाल्यो तर यो जुन क्लोरिन छ एउटा क्लोरिन बाँकी बच्छ नि त्यो क्लोरिन H को ठाउँ लिइहाल्छ के H को ठाउँ लिइहाल्छ। अब हेर के भयो भने CCl3 त्यसपछि CHO। अब यसको नाम के भयो भने चाहिँ यसले हामीले कोरल पनि भन्छौं है कोरल पनि भन्छौं सर्टकटमा। यसको अब नेम के हो भने ट्राइक्लोरोएसिटेल्डिहाइड हो यसको नाम है यसको नाम ट्राइक्लोरोएसिटेल्डिहाइड यसको नाम हो तर सर्ट फर्ममा हामीले यसले कोरल भन्ने गर्छौं। यो क्लोरिनेसनको सेकेन्ड भयो। अब थर्ड पेजमा अब नेक्स्ट पेजमा जाउँ। नेक्स्ट पेजमा हामीले यसको हाइड्रोलाइसिस गर्छौं के हाइड्रोलाइसिस। अब हेर्नुहोस् हाइड्रोलाइसिसमा मैले के भनेको थिएँ लास्टमा H जहाँ हुन्छ त्यहाँ केसँग रिएक्सन गराउने CaOH होल प्राइससँग रिएक्सन गराउने किनकि हामीले ब्लिचिङ पाउडर गर्दाखेरि फर्स्ट प्रोडक्ट त्यही आथ्यो नि CaOCH होल ट्वाइस आथ्यो। अब यहाँ के आथ्यो एउटा कोरललाई अगाडि राख्छौं। अब CCl3CHO प्लस CaOH होल ट्वाइस अब रिएक्सन गराइन्छ। अब रिएक्सन गराएपछि हामीले यसबाट क्लोरोफर्म निस्किन्छ है यही लास्ट हो फ्रम अल्कोहल देखि यो लास्ट स्टेप हो फ्रम अल्कोहल हो के एसिटोन अझै बाँकी छ। अब के हुन्छ भनेपछि CHCl3 क्लोरोफर्म आउँछ प्लस यसमा एउटा के अब एउटा Ca छ नि यो Ca लाई राखे Ca भयो यो एउटा ब्र्याकेट दिने त्यसपछि के बाँकी बच्यो एउटा हाइड्रोजन बाँकी बच्छ एउटा कार्बन दुईटा अक्सिजन होल ट्वाइस किनकि क्याल्सियमको भ्यालेन्सी 2 हुन्छ। यसको नाम त के भयो क्लोरोफर्म भयो हैन क्लोरोफर्म भयो यसको नाम चाहिँ क्लोरोफर्म भयो। अनि यो CaHCOO होल ट्वाइस छ नि यसको नाम के हो भनेपछि सिम्पली क्याल्सियम फर्मेट भन्ने गरिन्छ है क्याल्सियम फर्मेट भन्ने गरिन्छ यसको नाम। अब हामी
एसिटोन देखि निकाल्छौं है क्लोरोफर्म। अब फ्रम एसिटोन एसिटोन अब हामी एसिटोनदेखि निकाल्छौँ। एसिटोनमा मैले के भनेको थिएँ, एउटा क्लोरिनेसन हुन्छ र हाइड्रोलाइसिस हुन्छ। यसमा के हुन्छ, अक्सिडेसन हुँदैन। यो भनेको के हो भने चाहिँ क्लोरिनेसन, यो भनेको हाइड्रोलाइसिस। अब फर्स्टमा क्लोरिनेसन गर्छौँ। क्लोरिनेसन अब क्लोरिनेसनमा सुरुमा हामीलाई एसिटोन राख्नु पर्यो के, एसिटोन राख्नु पर्यो। अब एसिटोन भनेपछि CH3 COCH3 Cl2 सँग रिएक्सन गराउने। यसको रिएक्सन गराएपछि के पाइन्छ भनेपछि ट्राइक्लोरोएसिटोन पाइन्छ है। यसको रिएक्सन गराएपछि अझै सबभन्दा सुरुमा यस्तो क्लोरिन हाइड्रोजन दिँदा बित्तिकै HCl प्रोडक्ट आउँछ नि आउँछ के, HCl प्रोडक्ट आउँछ। अब बाँकी के बच्यो, यो H3 छ नि, यसको ठाउँ क्लोरिनले लिइहाल्छ कि, त्यही भएर यहाँ के आउँछ CCl3 CO त छ त्यहाँ, CO छ, बाँकी CH3 CCl3COCH3 यसको नाम के हो भने ट्राइक्लोरोएसिटोन है। यसको नाम ट्राइक्लोरोएसिटोन हुन्छ फ्रम क्लोरिनेसन। अब अर्को पेजमा जाउँ। सेकेन्डमा के छ, हाइड्रोलाइसिस। अब हामी हाइड्रोलाइसिस को हेर्छौं। अब त्यहाँ प्रोडक्ट के थियो, एउटा ट्राइक्लोरोएसिटोन थियो नि, ट्राइक्लोरोएसिटोन राखेर CaOH होल ट्वाइस सँग रिएक्सन गराउँछौं। CCl3 COCH3 प्लस CaOH होल ट्वाइस सँग रिएक्सन गराउँछ। प्रोडक्ट के आउँछ, प्रोडक्ट त पक्कै हामीलाई थाहा छ कि के आउँछ, एउटा प्रोडक्ट के आउँछ क्लोरोफर्म। क्लोरोफर्म भनेपछि CHCl3 आउँछ नै आउँछ। त्यसपछि के आउँछ, Ca त छ नि, त्यो Ca त आउँछ ब्र्याकेट। अब बाँकी पछि एउटा CH3 एउटा CH3 बच्यो, अनि एउटा कार्बन, दुईटा अक्सिजन होल ट्वाइस। यसको नाम त भयो क्लोरोफर्म भयो हैन, क्लोरोफर्म भयो। अनि यसको के भयो भने क्याल्सियम एसिटेट या क्याल्सियम एसिटेट यो। अब यति लेखिसकेपछि यो बल्ल रिएक्सन सिक्दैछ। अब यसमा हामीलाई प्रोसिड्युर सबै अनि प्युरिफिकेसन, यो क्लोरोफर्म तुरन्तै प्रिपरेसन ल्याबमा गऱ्यो भने तुरन्तै त्यो प्योर थोरै हुन्छ, त्यो इम्प्योर हुन्छ। त्यसलाई हामीलाई प्युरिफिकेसन गर्नुपर्छ के, त्यसमा पनि केही केमिकलको युज हुन्छ। नेक्स्ट पेजमा जाम। अब हामी प्रोसिड्युर अब प्रोसिड्युरमा के लेख्ने, अब पहिले सुरुमा हामीले चित्र बनाउनु पर्छ के यसको। यहाँ त चित्र आउँछ, म बन्दैन, तर ट्राई गर्छु बनाउनको लागि।
यो के हो भने स्ट्यान्ड हो है, यो के हो स्ट्यान्ड हो। यहाँ के छ फ्लेक्सिबल या बटन छ के फ्लेक्स राउन्ड बटम फ्लेक्स भन्छन् यसलाई। आगो दिनुपर्छ है, आई मिन हिटिङ गर्नुपर्छ यसलाई। यहाँ के छ अरे बेकिङ पाउडर अनि वाटर, इथाइल अल्कोहल, एसिटोन पेस्ट सब यही छन्। यसलाई हामीले वाटर बाथ भन्छौँ। यहाँ के हुन्छ कन्डेन्सर हुन्छ, यहाँ कन्डेन्सर हुन्छ, एउटादेखि वाटर दिन्छ, अर्कोबाट निकाल्छ, यहाँदेखि आउट हुन्छ र यहाँदेखि इन हुन्छ वाटर। यति हुन्छ। यति बनाइसकेपछि यो पाइपलाई भित्र अर्को एउटा पाइप हुन्छ, कन्डेन्सर भित्र भएको पाइप हुन्छ नि त्यो, त्यसलाई गएर एउटा बोतलमा त्यसको पाइपले हाल्दिने। अनि एउटा कुरा के थाहा हुनु पर्यो हामीलाई कि क्लोरोफर्म इज हेभियर देन वाटर भनेर। त्यही भएर यहाँ के हुन्छ जो स्टोर हुने बेलामा न कलेक्ट गर्ने बेलामा सब पानीहरू माथि बस्दिन्छ, सब पानीहरू माथि बस्दिन्छ र तल क्लोरोफर्म बस्दिन्छ, माथि सबै के हुन्छ वाटर हुन्छ। यो खास गरेर त्यो क्लोरोफर्मको रिएक्सन यही यस्तै मानेर गरिन्छ। त्यही गरेर नराम्रो छ तर बुकमा तपाईको त्यही होला, हेर्नु होला त्यहाँबाट। अब हामी अर्को पेजतिर जान्छौँ, नेक्स्ट पेज। अब मैले भन्छु कि प्रोसिडियरमा के कुरा लेख्नु पर्थ्यो हामीलाई के लेख्दा राम्रो हुन्छ भनेपछि अब के ब्लिचिङ पाउडर कति राख्ने, वाटर कति लिने, त्यो सब भन्छु है मैले। अब ब्लिचिङ पाउडर कति राख्ने, त्यसमा ब्लिचिङ पाउडर 100 ग्राम राख्ने, ब्लिचिङ पाउडर 100 ग्राम। अनि वाटर कति राख्ने 200 ml, इथाइल अल्कोहल कति राख्ने 25 ml। अनि सबलाई मिक्स गरेर एउटा पेस्ट बनाइन्छ। अनि त्यसलाई 1 लिटर यी सबै मिसाएर एउटा पेस्ट बन्छ। अनि यो पेस्टलाई 1 लिटर राउन्ड बटम फ्लास्कमा राखिन्छ। 1 लिटर राउन्ड बटम फ्लास्कमा राखिन्छ। अनि राखिसकेपछि त्यसलाई हिट तताइन्छ के, तताइसकेपछि त्यहाँ जुन क्लोरोफर्म आउँछ नि, वाटर डिस्टिल्स क्लोरोफर्म तल हुन्छ र वाटर माथि हुन्छ नि, लोवेरमा क्लोरोफर्म हुन्छ अनि अप्परमा के हुन्छ वाटर हुन्छ। अनि जुन लोवेरमा क्लोरोफर्म छ नि त्यो इम्प्योर छ के, प्योर छैन 100%। त्यसले प्योर गर्नको लागि हामीलाई के गर्नुपर्छ, यदि यो सबै प्रोसिडियरमा लेख्दै राम्रो हुन्छ। अब हामी प्युरिफिकेसनतिर लाग्छौँ, भिडियो धेरै लामो हुन्छ है। अब प्युरिफिकेसनमा के हुन्छ भनेपछि
प्युरिफिकेसन म सर्टकटमा भन्छु प्युरिफिकेसनमा जुन इम्प्योर क्लोरोफर्म आउँछ नि इम्प्योर क्लोरोफर्म त्यसलाई NaOH डाइल्युट NaOH सँग वास गरिन्छ डाइल्युट NaOH सँग वास गरिन्छ त्यसपछि वाटर इन सेपरेटिङ फनेल त्यसपछि पानीलाई सेपरेट गरिन्छ राखिन्छ पानीलाई अर्को फनेलमा राखिन्छ सेपरेट गरेर त्यसपछि CaCl2 एनहाइड्रस CaCl2 सँग के हुन्छ यसले ड्राई गरिदिन्छ के त्यसलाई सब जति नि मोइस्चर हुन्छ नि सबैलाई एब्जर्ब गरिदिन्छ त्यसपछि के गरिन्छ त्यसपछि यसलाई डिस्टिलेट गरिन्छ 61 डिग्री सेल्सियसमा 61 डिग्री सेल्सियसमा त्यसपछि हामी प्योर क्लोरोफर्म पाउँछौं ल सबलाई थ्यांक यू भिडियो धेरै लामो भयो थ्यांक यू सबलाई राम्रोसँग हेर्नु होला साथीहरुले पनि शेयर गरिदिनु होला